दर्शकबिन नमस्कार। केन्द्रबिन्दु एक्सप्रेसमा स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु एक्सप्रेसमा हामी दिनभरिका देश दुनियाँका खबरहरू प्रस्तुत गर्ने गर्छौँ। केन्द्रबिन्दु एक्सप्रेस सुरु गरौँ आजको कोरोना अपडेटबाट। सुप्रसिद्ध कञ्चनजङ्घा अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ 12 इन्च लामो काठीमा राहत, रिलिफ र आराम। सिट्रोनेला इन्सेन्स स्टिक्स अब डेङ्गु र मलेरिया जस्ता रोगहरूबाट हरेक घरमा सुरक्षा र सुगन्धका साथै आरामको निन्द्रा, राहत, रिलिफ र आरामको प्रयोग गरी सुरक्षित बनाऊ र बनाऊ। हालसम्म विश्वमा कोरोना संक्रमितको संख्या 1 करोड 6 लाख बढी, मृत्यु हुनेको संख्या 5,14,000 माथि, निको हुनेको संख्या 58,23,000 भन्दा बढी। नेपालमा बुधबार मात्रै 482 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमितको संख्या 14,046 पुग्यो। नेपालमा कोरोनाबाट निको हुनेको संख्या आज एकै दिन 1,462 पुग्यो, कुल निको हुनेको संख्या 4,656 पुग्यो, मृत्यु हुनेमा थप 1 जना सहित 30 पुग्यो। पीसीआर विधिबाट पछिल्लो 24 घण्टामा 4,886 जनाको कोरोना परीक्षण। पीसीआर विधिबाट 2,33,227 जनाको परीक्षण सम्पन्न। आरडीटी विधिबाट आजसम्म 3,06,20 जनाको परीक्षण सम्पन्न। देशभरिका क्वारेन्टाइनमा 48,362 जना, विभिन्न अस्पतालका आइसोलेसनमा 9,360 जना उपचाररत। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। पर्यटन मन्त्री योगेश भट्टराईद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीलाई ब्लेम गेम र प्रोक्सी वारको अवस्थालाई अन्त्य गर्न सुझाव। प्रधानमन्त्री निवास बालुवाटारमा स्थायी कमिटीको बैठकलाई केही दिन रोकेर भए पनि सचिवालय बैठकमा छलफल गरी एउटा साझा धारणा बनाएर आउन समेत सुझाव। नेपाली काङ्ग्रेसका सांसद ज्ञान कुमारी छन्त्यालको निधनमा शोक प्रस्ताव पारित गर्दै प्रतिनिधि सभाको बैठक स्थगित। 2074 सालमा नेपाली काङ्ग्रेसको तर्फबाट समानुपातिकबाट निर्वाचित छन्त्यालको आज निधन। बुधबार बसेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको 5औं दिनको स्थायी समिति बैठक स्थगित। नेपाली काङ्ग्रेसकी सांसद ज्ञान कुमारी छन्त्यालको निधनमा संसदबाट शोक प्रस्ताव पारित गर्ने कार्यक्रममा जानुपर्ने भएकाले अब बैठक भोलि मात्र बस्ने। पोखरा महानगरपालिकाले पर्यटकीय स्थलको प्रचार प्रसारका लागि विभिन्न भाषामा सूचना तयार गर्ने। पोखरालाई विश्वभर परिचित गराउन पर्यटकीय स्थल सम्बन्धी सूचनालाई विभिन्न भाषामा तयार गरी प्रचार प्रसार गर्न 2 करोड 46 लाख बजेट छुट्याइएको उपप्रमुख मन्जु देवी गुरुङको भनाई। भरतपुर अस्पतालमा क्रमशः कोभिड-19 को बिरामीको संख्या बढ्दै, अस्पतालले बहिरङ्ग सेवाको टिकट काट्ने समय बढाएसँगै बिरामीको संख्या बढ्दै गएको भरतपुर अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलको भनाई। प्रदेश सेवाका कर्मचारी पदस्थापन तथा सरुवा सम्बन्धी कार्यविधि 2076 दोस्रो संशोधन गर्न बनेको कार्यविधि स्वीकृत। प्रदेश नम्बर 1 सरकार मन्त्री परिषदको बैठकले प्रदेश प्रहरी सम्बन्धी विधेयक 2077 लाई प्रदेश सभामा पेश गर्न स्वीकृति प्रदान गरेको सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कुमार कार्कीद्वारा जानकारी। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको जारी स्थायी कमिटी बैठकमा शीर्ष नेताबीच उत्पन्न किचलोप्रति चिन्ता व्यक्त गर्दै पार्टीका कार्यकर्ता र शुभेच्छुकले गुटफुट र पार्टीभित्रका अवसरवादको विरोध प्रदर्शन, आन्तरिक एकताका लागि आह्वान गर्दै दुनियाँ हँसाउने गतिविधि तत्काल बन्द गर्न माग। लामो समयदेखि मुटु रोगबाट ग्रसित 66 वर्षीय सांसद ज्ञान कुमारी छन्त्यालको काठमाडौँ स्थित गङ्गालाल हृदय केन्द्रमा उपचारका क्रममा निधन। करिब 1 महिनादेखि उपचाररत छन्त्यालको आज बिहान निधन भएको नेपाली काङ्ग्रेस बागलुङ क्षेत्र नम्बर 2 का सभापति द्रोण कुँवरद्वारा जानकारी। त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा कार्यरत कर्मचारीका लागि सुन, चाँदी, हिरा तथा गरगहना परीक्षण सम्बन्धी तालिम सुरु। यही असार 20 गतेसम्म चल्ने तालिममा विज्ञबाट सुनचाँदीका गरगहना, बहुमूल्य पत्थर र त्यसको परीक्षण सम्बन्धी प्राविधिक प्रशिक्षण दिइने। नेपालमा मनसुन सुरु भइसकेकाले सलहको प्रभाव कम हुने वरिष्ठ कृषि विज्ञ डाक्टर केदार बुढाथोकीको अनुमान। पूर्वी दिशाबाट पश्चिमतिर बहेको हावासँगै सलह पनि पश्चिमतिर सर्ने मौसम तथा जलवायु महाशाखाको अनुमान। नागरिक अधिकारका लागि क्रियाशील 36 संस्थाद्वारा पुरुष र महिलाबीच समानताका लागि संविधानमा संशोधनको माग।
संविधान जारी भएको करिब 5 वर्ष हुन लाग्दा समेत विद्यमान नेपाल नागरिकता ऐन 2063 संशोधन अनुरूप आवश्यक संशोधन हुन नसकेकाले धेरै नेपालीले अझै नागरिकता विहीन हुनु परेको भनाई। बागलुङमा कोभिड-19 का कारण मृत्युवरण गर्ने व्यक्तिको शव व्यवस्थापनका लागि प्रमुख जिल्ला अधिकारी संयोजक रहेको समितिले यथाशीघ्र शव व्यवस्थापन स्थलको खोजी गरी समितिलाई जानकारी गराउन आग्रह। संस्कार अनुसार शव जलाउने वा गाड्ने हो, सोही अनुसार छुट्टा छुट्टै ठाउँ तोक्नुपर्ने उल्लेख। नहरको पानीमा डुबेर सिराहामा एक सशस्त्र प्रहरी जवानको मृत्यु। महोत्तरीको सोनाप गाउँपालिका 3 निवासी 23 वर्षीय सशस्त्र प्रहरी जवान मनोहर कुमार यादव नहरको पानीमा डुबेर मृत्यु भएको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता प्रहरी नायब उपरीक्षक विनोद घिमिरेद्वारा जानकारी। पर्यटकलाई आकर्षित गर्न म्याग्दीको रघुगङ्गा गाउँपालिका 4 दर्मिजामा तातो पानीले स्नान गर्न सकिने पोखरी निर्माण। जलस्रोत तथा सिंचाई डिभिजन कार्यालय म्याग्दीको सहयोगमा बनाइएको पोखरीमा 50 डिग्री सेल्सियस भन्दा बढी तातो पानी निस्कने मुहान रहेको उपभोक्ता समितिका अध्यक्ष दिलप्रसाद पुनद्वारा जानकारी। राष्ट्रिय गौरवको आयोजना मध्येको एक मध्य पहाडी लोकमार्ग आयोजना समयमा कालोपत्र हुन नसक्दा बागलुङ सदरमुकाम खण्ड बर्सातका कारण बेहाल। सडक हिलाम्य हुँदा मध्य पहाडी पुष्पलाल लोकमार्गको बागलुङ घोडाबाँधे खण्डमा यात्रुहरू शास्ति खेप्न बाध्य। एसियाली विकास बैंक एडिबीले कोभिड-19 को महामारी विरुद्ध लड्न नेपाल सरकारलाई रु 36 करोड अनुदान स्वरूप उपलब्ध गराउने। जापान सरकारद्वारा कोषमा दाखिला भएको उक्त रकम सीमा क्षेत्र स्थित क्वारेन्टिनको सुधार तथा प्रभावकारी व्यवस्थापन, प्रयोगशाला र चिकित्सा उपकरण, औषधि एवं सङ्क्रमण नियन्त्रण सामग्री खरिदका निम्ति प्रदान। जबरजस्तीकरण मुद्दाको अभियोगमा रौतहट गढीमाई नगरपालिका 5 बस्ने नूर मोहम्मद अन्सारीलाई 24 वर्ष कैदको फैसला। 13 र 15 वर्षीय बालिकालाई जबरजस्तीकरणी गरेको अभियोगमा अदालतले एउटा मुद्दामा 18 वर्ष कैद, 50,000 जरिवाना तथा अर्को मुद्दामा 12 वर्ष कैद र 25,000 जरिवानाको फैसला। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारले प्रस्तुत गरेको नागरिकता संशोधन विधेयकका केही व्यवस्था संविधानको मर्म विपरीत रहेको तर्क गर्दै फिर्ता लिन माग। यस्तो संशोधनका कारण नागरिकता प्राप्तिका विषयमा थप संवैधानिक, सामाजिक एवं पारिवारिक जटिलता समेत सिर्जना हुन सक्ने प्रबल सम्भावना रहेको काङ्ग्रेसको तर्क। 9 वर्ष मुनिका बालबालिकामा कोरोना संक्रमण बढ्दै। सुदूरपश्चिम प्रदेशमा हालसम्म 175 जना 9 वर्ष मुनिका बालबालिकामा कोरोना संक्रमण देखिएको प्रदेश स्वास्थ्य निर्देशनालयद्वारा जानकारी। नेभी सङ्घद्वारा घर घरमा पढाइ, टोल टोलमा सिकाइ अभियान सञ्चालन। नेपाली काङ्ग्रेसको प्रमुख भातृ संस्था नेपाल विद्यार्थी सङ्घ नेभी सङ्घले देशभर विद्यार्थीलाई वैकल्पिक सिकाइका लागि उक्त अभियान सञ्चालन गर्ने। डोटीका स्थानीयवासी तथा पत्रकार तेजबहादुर खड्का बेपत्ता भएको 2 वर्षपछि निधन भएको पुष्टि। 2076 मङ्सिरमा भेटिएको कङ्कालबाट नेपाल प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशालामा डिएनए परीक्षणपछि पुष्टि। जर्मनीको सहयोग निरन्तर गराउन पहल। नेपालको आर्थिक विकास, सुशासन र गरिबी निवारणमा प्रत्यक्ष रूपमा 6 दशकभन्दा अघिदेखि सहयोग गर्दै आएको जर्मनीको आर्थिक विकास मन्त्रालय BMZ-मा छलफल सुरु। डिभिजन वन कार्यालय र इन्द्रध्वज गणद्वारा स्वर्गदरीमा पुष्परोपण। स्वर्गदरीमा पर्यटकको आकर्षण बढाउन सौन्दर्यमूलक फुल रोपिएको डिभिजन वन कार्यालयका प्रमुख राजु छेत्रीद्वारा जानकारी। असार 13 गते गलकोट निसीखोला गाउँपालिका 1 हुल्दीको जङ्गलमा बेबारिसी अवस्थामा फेला परेको शिशुको आमा पक्राउ। निसीखोला 2 की 17 वर्षीय युवतीलाई पक्राउ गरी अनुसन्धान थालेको इलाका प्रहरी कार्यालय बुर्तिबाङका प्रहरी प्रमुख प्रकाश सिंह भण्डारीद्वारा जानकारी। राष्ट्रिय खेलकुद विकास ऐन असार 17बाट कार्यान्वयनमा आउने। खेलकुद विकास ऐन 2048लाई संशोधन गर्दै खेलकुद क्षेत्रलाई थप व्यवस्थित बनाउन भन्दै सरकारद्वारा लामो समयपछि नयाँ ऐन निर्माण। राष्ट्रिय खेलकुद परिषद राखेपले नेपाल क्रिकेट सङ्घ क्यानको कार्यसमिति सदस्यमा छुम्बी लामा र धर्मराज गिरीलाई मनोनयन। परिषदको सदस्य सचिव स्तरीय निर्णय अनुसार मङ्गलबार दुवैलाई मनोनयन पत्र हस्तान्तरण। दक्षिण अफ्रिकाले आयोजना गर्ने सोलाडिरिटी कप क्रिकेटको नयाँ मिति तय। 3 टोलीले प्रतिस्पर्धा गर्ने उक्त क्रिकेट प्रतियोगिता जुलाई 18मा हुने। लियोनल मेस्सीले 700 गोलको कोसेढुङ्गा पार गरेको खेलमा बार्सिलोना जित निकाल्न असफल। स्पेनिस ला लिगा फुटबलमा गैराती भएको खेलमा बार्सिलोनाले एथलेटिको मैड्रिडसँग 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँडे। प्रिमियर लिगले इङ्ल्यान्डको महिला फुटबललाई 1 मिलियन पाउन्ड सहयोग गर्ने। कोरोनाको कारण इङ्ल्यान्डको वुमन्स सुपर लिग र च्याम्पियनसिप सिजन मार्चबाट स्थगित।
फर्नान्डेज चम्किँदा प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेडको शानदार जित। मङ्गलबार राति भएको खेलमा युनाइटेडले ब्राइटनमाथि 3-0 को जित। सिरिए फुटबलमा युभेन्टसले जोनोआलाई 3-1 गोल अन्तरले पराजित। गैराती घरेलु टोली जोनोआ विरुद्ध सहज जित निकाल्दै युभेन्टसको लिग तालिकामा स्पष्ट 4 अङ्कको अग्रता। स्पेनिस क्लब भ्यालेन्सियाद्वारा मुख्य प्रशिक्षक अल्बर्ट सेलाडेसलाई 9 महिना नबित्दै बर्खास्त। क्लबको खराब प्रदर्शन जारी रहेपछि उनी बर्खास्त गरिएको क्लबद्वारा जानकारी। अस्ट्रेलियाको प्रतिरक्षा बजेटमा $190 अर्ब थप गर्ने सरकारको घोषणा। आफ्नो देशको सीमा रक्षाका लागि व्यवस्था गर्न लागि थप बजेटबाट लामो दूरीका क्षेप्यास्त्र समेतका अत्याधुनिक हात हतियार समेत व्यवस्था गरिने। संयुक्त राज्य अमेरिकामा कोरोना भाइरसको भ्याक्सिनको परीक्षण जारी। 4 किसिमका खोपहरूको क्लिनिकल परीक्षणका लागि अनुमति दिएको जानकारी। इरानको राजधानी तेहरान स्थित एक स्वास्थ्य क्लिनिकमा भएको ठूलो विस्फोटन र आगलागीका कारण कम्तीमा 19 जनाको मृत्यु हुनेहरूमा 15 जना पुरुष र 4 जना महिला रहेको इरानी आपतकालीन सेवाद्वारा जानकारी। भेनेजुएलामा संसदको आम निर्वाचन आगामी डिसेम्बरमा गर्ने तयारी। 277 सदस्यीय संसदका लागि चुनाव हुने निर्वाचन आयोगद्वारा जानकारी। भारतमा झन्डै 6 लाख कोरोना सङ्क्रमित, तीमध्ये पछिल्लो 24 घण्टामा मात्रै 18,653 जना सङ्क्रमित भएको अधिकारीहरूद्वारा जानकारी। अस्ट्रेलियाको दोस्रो ठुलो सहर मेलबर्नमा फेरि लकडाउन घोषणा। बुधबार राति 12 बजेदेखि मेलबर्नमा लकडाउन जारी हुने। केन्द्रबिन्दु एक्सप्रेस आजलाई सकिएको छ। भोलि पुनः हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु अनलाइन हेर्दै गर्नुहोला। नमस्कार।